दर्शकबिन नमस्कार। अखबार नेपालको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुभाष मुखिया। आज हामी उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष मानबहादुर सुनवरसँग विशेष कुराकानी गर्न गइरहेको छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ युवा नेता पनि हुनुहुन्छ। आम जनताले तपाईँलाई निर्वाचित गरेर यो ठाउँमा पठाएको छन्। तपाईँको कार्यकालमा अहिलेसम्म के कामहरू गर्नुभयो संक्षिप्तमा बताइदिनुहोस् न। सर्वप्रथम त जब निर्वाचित भइसकेपछि अब जनताले हामीलाई त्यहाँ पठाइसकेपछि काम गर्नुको लागि पठाएको, त्यो भएर हामी काम गरिराखेको छौँ। पहिलो कुरो त अब जनप्रतिनिधि भइसकेपछि मैले चाहिँ एकदम शिक्षामा नै अलिकति फोकस गरेँ। त्यसमा चाहिँ हाम्रो वार्ड नम्बर 4 मा चाहिँ जम्मा 8वटा विद्यालय थिए। त्यसमा चाहिँ अब बाल मैत्री क्लास सुरु गर्नुपर्छ भनेर अब सुरुवात गरियो। त्यसमा हाम्रो विकट गाउँपालिका र वडाहरू भएको कारणले चाहिँ हामी पहिलो प्राथमिकता सडकतिरै गयौँ। त्यसमा चाहिँ अब हाम्रो पहिला चाहिँ आषाढ साउन यो भदौ बर्खायाममा चाहिँ हाम्रो जुन पृथ्वीमा गाडी जान सम्भव थिएन, त्यसलाई अब सुरुवात गरियो सोलिङहरूदेखि लगेर। त्यसपछि त्यो अहिले च्यादलु बजारसम्म हिउँदा बर्खा गाडी चल्ने भएको छ र हामीले त्यस्तै गरेर अब स्वास्थ्यतिर पनि हेर्नुपर्ने, अनि अब शिक्षातिर सबैतिर हामीले हेरिराखेका छौँ। स्वास्थ्यमा पनि वार्ड नम्बर 4 मा चाहिँ स्वास्थ्य चौकी नभएको कारणले हामी 1-1.5 वर्ष त अब 5 नम्बरमै धाउनु लगाएको अवस्था थियो। त्यसपछि हाम्रो वार्ड नम्बर 4 मा स्वास्थ्य इकाइलाई सुरुवात गरेर भइसकेको छ र त्यहाँ भवन पनि भइसकेको अवस्था छ। कोरोना भाइरस अथवा कोभिड-19 ले अहिले विश्व नै आक्रान्त बनिरहेको बेलामा सिङ्गो उमाकुण्ड गाउँपालिका अर्थात् विशेष गरी वडा नम्बर 4 मा कोभिड-19 को प्रभाव कतिको परेको छ र यसको न्यूनीकरणको लागि तपाईँले के पहल गर्नुभएको छ? सर्वप्रथम त कोरोनाको अब महामारीले सबै देश विदेश सबैलाई छाएको थियो। त्यसमा चाहिँ अब गाउँभन्दा पनि हाम्रो काठमाडौँ बस्ने वार्ड नम्बर 4 वासीहरूलाई चाहिँ अति सङ्कट परेको बुझियो। हामीलाई फोन पनि आयो, कतिपय गाउँबाट पनि आएर काठमाडौँमै अब उपचारको लागि काठमाडौँ आएर हस्पिटलमा थुनिएको अवस्थामा चाहिँ हामीले जति हाम्रो वार्डको टिमै हामीले बसेर एउटा मिटिङ गरेर हामीले चाहिँ सबैलाई गाउँमै झिकाउने भनेर सल्लाह भयो। त्यसपछि अनि हाम्रो साथीहरूको त्यस कोरोनाको एउटा समिति पनि खडा गरेको थियो। त्यो टिमबाट पनि सल्लाह गरेर हामीले चाहिँ काठमाडौँमा आएर सबै पृथ्वीवासीलाई लगिएको थियो। त्यसमा चाहिँ हामीले 6वटा बस अनि 3टा टाटा सुमोमा सबैलाई उद्धार गरियो। उद्धार पश्चात हामीले प्रत्येक टोलमा गएर त्यसको चाहिँ चेकअप पनि गरियो। हाम्रो स्वास्थ्य इकाइको हाम्रो उसमा जानुभएको थियो स्वास्थ्यबाट, अनि हामी प्रत्येक टोलमा घुमेर सबैलाई चेकअप गरेर र त्यसपछि दीर्घरोगीहरूलाई पनि हामीले औषधिको लागि चाहिँ पहल गरियो। प्रत्येक दीर्घरोगीहरूलाई गाउँपालिकाद्वारा नै हामीले दीर्घरोगीको औषधि वितरण गरियो। वडाले पनि त्यही समग्रमा सबै वार्ड र गाउँपालिका मिलेर गाउँपालिकाद्वारा नै हामीले बाँड्नु लगाइयो। जस्तो कि तपाईँको वडामा हालसालै एउटा नयाँ विवाद सुन्नमा आएको छ। त्यो विवाद हो चण्डेश्वरी युवा क्लब र विद्यालय बीच। चण्डेश्वरी युवा क्लबले 2056 सालमा एउटा खेलकुद मैदान निर्माण गरेको थियो। त्यसै मैदानमा अहिले विद्यालयले भवन निर्माण गरिरहेको छ अरे, र त्यसमा चण्डेश्वरी युवा क्लबले पनि आफ्नो दाबी प्रस्तुत गरिरहेछ। तपाईँ के भन्नुहुन्छ? खास के हो यसमा? नै, खास त्यस्तो विवाद म देख्दिनँ। किनभने पहिलो कुरो त हामी शिक्षालाई नै फोकस गर्छौँ। त्यसमा चाहिँ हाम्रो के छ भने अब त्यहाँ जुन उमाकुण्ड 4 मा चाहिँ एउटा चण्डेश्वरी विद्यालय पहिल्यै स्थापना भएको हो। त्यसमा चाहिँ हाम्रो जग्गा नै नपुगेर अब हामीले 2-3टा भवन पनि निर्माण गरिसक्यो। त्यसमा पनि अर्काको जग्गा परेकोले अब सार्वजनिक जग्गा भनेको हाम्रो च्यादलुमा त्यति मात्रै देखिन्थ्यो। त्यसमा पनि अब हामीले सर्वप्रथम त खेल मैदान उमाकुण्डकै लागि बनाएको ठुलो खेल मैदान हामीले सुरु गरेर पनि अलिकति बाँकी छ। त्यसलाई चाहिँ अब मध्यनजर गरेर हामीले चाहिँ ती जुन भवनै नमास्ने गरी र त्यहाँको स्थानीयहरूलाई पनि अपनत्व हुने गरी भवन चाहिँ बनाउने नै हो।
त्यसलाई खास ठुलो विवाद मानिन्न। त्यो चाहिँ थोरै त्यहाँको स्थानीयसँग अब हामीहरूले सल्लाह नगरेकै हो, त्यो म मान्छु। त्यसमा चाहिँ हामी के भन्नु परेको थियो भने उहाँहरूलाई चाहिँ लगभग थाहा चाहिँ थियो, तर सबैले बोलाएर भेला नगरेको मात्रै हो। तर उहाँहरूले पनि अब विद्यालय त बनाउनै पर्यो। त्यसमा हजुर, यो खेल मैदानलाई क्लबले नै उपभोग गर्न पाउनुपर्ने माग गर्दै आएको छ र यो विद्यालय भवन निर्माणको क्रममा तपाईँको पनि मिलेमतो छ भन्ने आरोप छ नि, के भन्नुहुन्छ तपाईँ? नै, त्यो आरोप मानिन्न। सायद उहाँहरूको बुझाइमा भयो होला त्यस्तो, मेरो बुझाइमा त्यो होइन। हामीले कसैको व्यक्तिको लागि, स्वार्थको लागि त्यो काम गर्नु खोजेको होइन। जसमा प्रीतिदेखि लगेर विभिन्न ठाउँबाट आउने सबै विद्यार्थीहरूलाई चाहिँ सहज हुने गरी त्यो बनाउनै परेको थियो। हाम्रो भवन पुगेको थिएन। भवन नपुगेको कारणले अब त्यहाँ भनेको हामीसँग एकदम जग्गाकै अभावले त्यहाँ बनाउनु खोजेको, बनाउँदा पनि त्यहाँ खेल मैदान र अब भलिबलसम्म खेल्ने गरी हुन्छ, प्ले लाइन बस्नु पर्यो। त्यो भएकोले नै अब त्यहाँ बनाउनु लागेको र त्यहाँ त्यो जुन हाम्रो खेल मैदान त्यत्तिकै छोडिराख्दा चाहिँ अलिकता त्यहाँ चाहिँ विद्यार्थीहरूलाई अलिक कस्तो छ भने एकदम डर जस्तो भएको छ। अब ती गाडी गुड्ने, ती मोटरसाइकल गुड्ने चौरमा विद्यार्थीहरू खेलिरहेको हुन्छन्, त्यसलाई पनि एकदम बाधा पुग्ने भएको छ। र अब हामीलाई पहिलो कुरो त भवनै नभएर हो, भवन बनाउनै छ र त्यहाँ कसैलाई चाहिँ बाधा नपुग्ने गरी अब त्यो खेल मैदान पनि हुन्छ। चण्डेश्वरी क्लबले पनि अब त्यो मैदानमा युज गर्नु पाउँछ। चण्डेश्वरी युवा क्लबकै भनेर एउटा खेल मैदान उपलब्ध गराउने केही योजना छ वडाको अथवा पालिकाको? अहिलेसम्म अब चण्डेश्वरीकै नाममा त केही छैन। त्यो चाहिँ सार्वजनिक जग्गा हो। चण्डेश्वरीदेखि लगेर हामी सबैले त्यहाँ दुःख गरेका छौँ खेल मैदानको लागि। त्यहाँ पहिला पनि अब भवन बनाउने कुरो आएको थियो। मैले नै त्यो हाम्रो एउटा चण्डेश्वरीको प्राङ्गण पनि छ, त्यसपछि क्लबको पनि दुःख गरेका छौँ, हामी सबैले दुःख गरेका छौँ। र त्यो अब प्रीतिको एउटा गहना थियो, त्यसलाई चाहिँ नमासौँ भनेर अब त्यो पहिल्यै नमासेको हो। र पछि चाहिँ अब खेल मैदान अर्को हुने भएपछि हामीले ठाउँअनुसार त्यसलाई चाहिँ मासेर अर्को ठाउँ चाहिँ युज हुन्छ र सबैले अब त्यो चाहिँ प्रीतिले मात्रै नभइकन उमाकुण्डकै एउटा खेल मैदान बन्दैछ, त्यसमा कुनै दोमती छैन। हालै निर्माण भएको खेल मैदान क्लबको हुन्छ कि सिङ्गो गाउँ उमाकुण्ड गाउँपालिकाको हुन्छ? उमाकुण्डकै भनेर हुन्छ। क्लबको लागि के हुन्छ? क्लबको लागि क्लबकै नाममा त हुँदैन, तर जो तैँले युज गर्नु पायो नि त त्यो त। अब चण्डेश्वरी लगायत हाम्रो त थुप्रै क्लबहरू छन्, त्यो क्लबले पनि युज हुन्छ। तर अब ती पनि अब चण्डेश्वरीको नाममा त होइन, त्यहाँ पनि अब सबैले युज गरेकै त हो। अब गाउँपालिकादेखि लगेर अब हामीले राष्ट्रपति रणनीतिशील पनि त्यहीँ गरेका थियौँ। तर अहिले चाहिँ त्यसलाई पनि अलिक त्यसको आकारहरू लम्बाइ चौडाइ नबुझेको कारणले पनि त्यहाँ अब ठुलो आयोजना गर्नु सकिएन। अब चाहिँ अब जुन हाम्रो चण्डेश्वरी जुन विद्यालयभन्दा अलिक परतिरै हो, झ्यादलुमै छ, त्यो पनि नजिकै भएको कारणले चाहिँ विद्यालय पनि युज गर्ने अनि क्लबहरूले पनि युज गर्ने गरी नै अब त्यो ठुलो खेल मैदान बन्दैछ। साझा खेलकुद मैदान भन्छ। साझा खेलकुद मैदान भन्छ, कसैको नाममा हुँदैन कि गाउँपालिकाकै नाममा हुन्छ। अध्यक्षज्यू, अब छुट्टै प्रसङ्गमा छौँ। उमाकुण्ड गाउँपालिकाको केन्द्रीय कार्यालय पनि यसै वडामा पर्छ र केन्द्रीय कार्यालय भएको हिसाबले पनि यस वडामा पर्यटन प्रवर्धन तथा प्रचार प्रसारको लागि विशेष परियोजना र अवधारणाहरू चाहिँ के ल्याउनु भएको छ? त्यो चाहिँ अब गाउँपालिका वडाले नै अब गर्ने कुरो रह्यो। अब योभन्दा विगत कुरोहरूमा त अब 2 साल हामीले कम्ती हेरे, उसमा पनि पर्यटन प्रवर्धनतिर पनि अब जुन गत साल अहिले काम भइसकेका छन्। हाम्रो पर्यटन क्षेत्र भनेको अब प्रीतिको चाहिँ विशेष गरेर नै हाम्रो चण्डी भनौँ, चण्डीलाई लगभग 10 लाख गाउँपालिकाबाट हालेर पनि काम भइसकेको छ। त्यहाँ टोइलेट, त्यो मन्दिरलाई चाहिँ अब नयाँ रूपमा बनाएको छ। त्यसलाई चाहिँ अब दर्शकहरूलाई चाहिँ त्यहाँ बसेर हेर्ने स्टेज जस्तो पनि मानव भर्याङ गरेर बनाएको छ। र हाम्रो एउटा पर्यटन क्षेत्र भनेको प्रीति 4 मै पर्ने लाप्चानेमा चाहिँ एउटा अग्लो ठाउँ थामडाँडा भ्युटार निर्माण गर्ने भनेर त्यहाँ चाहिँ अब पर्यटनकै लागि हामी जुन भर्याङ खुड्किलोहरू बनाइसकेका छौँ। आगामी दिनहरूमा त्यहाँ भ्युटार पनि अब स्थापना गर्ने भन्ने छ। अनि हाम्रो चण्डेश्वरी गुफा भन्ने चाहिँ जुन च्यादलुभन्दा अलिक दक्षिण साइड पर्छ, त्यो नजिकै छ
र अब हाम्रो एउटा पौराणिक कुरोहरूलाई पनि नबिर्सिने गरी हामीले चाहिँ एउटा पोखरी मन्दिर पनि त्यसलाई चाहिँ पर्यटन आकर्षण गर्ने गरी त्यहाँ बनाउनु लागेको छ। यसपालि डिपिआर हुन्छ 4.5 लाख रुपियाँ चाहिँ त्यहाँ गाउँपालिकाद्वारा अब त्यहाँ हालिएको छ, डिपिआर हुन्छ। त्यसपछि अलिकता राम्रै किसिमले त्यहाँ बनाउने विचार हो। उमाकुण्ड गाउँपालिकाको पर्यटन प्रवर्धनका लागि विशेष आकर्षक मानिएको तामे डाँडा वडा नम्बरमा 4 मा पर्छ कि कुन वडामा पर्छ, अथवा गाउँपालिकाले यस तामे डाँडालाई प्रवर्धन गर्नको लागि चाहिँ विशेष योजना चाहिँ के ल्याइरहेछ? तामे डाँडा अब वार्ड नम्बर 4 मा चाहिँ पर्दैन, उमाकुण्डमा पर्छ र गोकुलगङ्गाको दोसाँधमा पर्छ। त्यो भएर त्यहाँ चाहिँ अब गाउँपालिकाले हेर्ने हो। तामे डाँडामा पनि मन्दिरहरू अब बनाउने भन्ने कुरो छ। एउटा अब के भन्छ त्यो चैत्य जस्तो बनिसकेको छ, चैतन्य गुम्बा हो, त्यो बनिसकेको छ। र गोकुलगङ्गाले पनि अब धेरै प्रयास गरेको छ र उमाकुण्डले पनि राम्रै प्रयास गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि खाना, बस्न, लज, होटल, रेस्टुरेन्टको कस्तो सेवा सुविधाहरू उपलब्ध छन्? अब खासै अब जुन सुविधा सम्पन्नै भनेर त भन्नु मिलेन, तर अब पहिलाभन्दा काम चलाउ भइसकेको छ। अब होटलहरू अब खुलिसकेका छन्, पहिला पनि छनु चाहिँ थिए, तर अलिकति पुरानै स्टाइलमा थिए भने अहिले चाहिँ अलिक फरक किसिमले अब लजहरू पनि लगभग पुग्छ। पालिकाको प्रत्येक वडामा कच्ची सडक सञ्जालहरू पुगिरहेको अवस्था छ। विशेष गरी टोलमा बाटोघाटोहरू पुगिरहेछ। यसका लागि व्यवस्थित गर्नको लागि वडाले के तयारी गरिरहेछ? सर्वप्रथम त अब जुन हामीले चाहिँ त्यो ठाउँमा त्यति पुर्याउनु सकिन्न कि भन्ने कुरो थियो, हामीले अब पुर्याइसकेको अवस्था पनि छ। टोलमा अब जम्मा हाम्रो वार्ड नम्बर 4 मै अब सबै गन्ने हो भने लगभग 20 वटा सडक भइसकेका छन्। त्यसमा पनि अब जुन बर्खायाममा त अब नचल्ने नै हुन्छ, त्यसलाई चाहिँ हामीले अब तत्काल त अब जादुको छडी त होइन, तत्काल त केही गर्नु सकिन्न। अब क्रमबद्ध हामी तल लिखु खोलासम्म पुग्ने गरी नै अब सरसफाइ हुन्छ। अब हामीले त हिउँदामा त्यति आवश्यक पर्दैन, बर्खामा चाहिँ हामीले सरसफाइ गरे पनि अब भोलबाडी चल्छ। त्यसपछि हामीले सरसफाइ नै गरेका छौँ। अब त्यसलाई चाहिँ नाली कटन, अब सोलिङ, ग्याबिनहरू अब सुरु भइरहेको छ। अब आगामी दिनहरूमा त्यो पनि पुरा हुँदैछन्। पालिकाले 7 वटा वडामा भौतिक तथा पूर्वाधार विकास निर्माणका लागि बजेट कतिको विनियोजन गरेको छ र विशेष गरी तपाईँको वडामा पालिकाले छुट्याएको बजेट विनियोजन चाहिँ कसरी प्रयोजन गर्नुभएको छ तपाईँले? अब गाउँपालिकाबाट जति नै हुन्छ, अब गाउँपालिका खटाए पनि त्यही वडाहरूमा जाने हो। वडाहरूमा जाँदा चाहिँ अब जति गाउँपालिकाबाट आएको हुन्छ, हामीले चाहिँ पहिलो प्राथमिकता सडकमै गरियो। त्यसपछि अब खानेपानी भनौँ, शिक्षा भनौँ, स्वास्थ्य भनौँ, युवाहरूमा राम्रै गएको छन्। र पहिलाभन्दा धेरै अब मलाई लाग्छ अब पहिलाभन्दा डबलै अब विकास भएको। तर अब कतिपय साथीहरूले त नदेख्नु पनि सक्छन्, तर त्यसमा भएकोलाई चाहिँ भयो भनिदिएको भए राम्रो हुने थियो कि भन्ने लाग्छ मलाई। जस्तो तपाईँको वडाले खेलकुद र सांस्कृतिक महोत्सवको लागि कतिको प्राथमिकता दिएको छ र यसको भावी योजना के छ तपाईँको? एकदम म चाहिँ त्यसमा चाहिँ सामाजिकतिरको संयोजक भएको नाताले पनि म पहिलो प्राथमिकता शिक्षा, खेलकुद, स्वास्थ्यतिर नै अलिकता प्राथमिकता दिने भन्छु। त्यसमा चाहिँ के छ भने पहिलो कुरो त हामीले शिक्षालाई नै फोकस गर्ने हो। शिक्षामा नै हामी बुझिएनौँ भने हामी केही गर्नु सकिन्न। त्यो भएर पहिलो कुरो त जान्नु पर्यो नि, शिक्षा नै चाहियो नि। शिक्षा भइसकेपछि न अब हामीले विकास गर्नु सक्यो। जब कृषि नै भनौँ न, पहिलाको खाले अब कृषि गरेर पनि भएन, एउटा हलो जोत्नुलाई पनि शिक्षा हुनै पर्यो। त्यो भएर शिक्षालाई नै फोकस गर्ने हो। अब आउने आगामी बजेटहरूमा चाहिँ बढी शिक्षा र हामीले कृषिमा गर्छौँ। सांस्कृतिक तथा मेला महोत्सवमा नि सांस्कृतिक मेला त झन् अब जुन पर्यटनको लागि चाहिएकै हो। त्यो भएर अब हाम्रो जुन गाउँपालिकामा चाहिँ विभिन्न धेरै थरीका जाति जनजातिदेखि लगेर सबै थरीको भएको हुनाले हामीले जुन गत वर्षहरूमा यो प्रधानमन्त्री रोजगारदेखि लगेर विभिन्न कुरोहरूमा आउँछन् नि, अब त्यसमा हामीले राष्ट्रपति रनिङ सिल्ड गऱ्यौँ। त्यसमा पनि हामीले झाँकी प्रदर्शन गऱ्यौँ। त्यसमा चाहिँ अब विभिन्न बहुलियतको अब सांस्कृतिक संस्कारहरूलाई पनि अब हामीले प्राथमिकता दिएका छौँ। अझै पनि यो जति हामीले बुझ्दै गइसकेपछि अब पहिला भन्दा पनि अलिकति बढी फरक भइसकेको छ। अब धेरै कुरोहरू राम्रो हुन्छ। पालिकाको 7 वटा वडामा वडा कार्यालय भवनहरू कुनै ठाउँमा
निर्माण सम्पन्न भइरहेछन्, कुनै ठाउँमा हुँदैछ। विशेष गरी 4 नम्बर वडामा वडा कार्यालयको भवन निर्माण भएको छैन नि, किन? एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। यसमा चाहिँ के छ भने पहिलो कुरो अब वार्ड नम्बर 4 मा चाहिँ पहिला चलिराखेको थियो। अब हाम्रो पुरानै गाविस भवन थियो, त्यो पनि जुन हाम्रो भूकम्पले लगिसकेपछि फेरि अर्को अब थोरै बजेटले निर्माण भइसकेको थियो, त्यसले गर्दा हामी चलिराखेका थियौँ। अब त्यही चल्छ। हामीले चाहिँ पहिलो के सल्लाह गऱ्यौँ भने हाम्रो वाडाको टिमदेखि लगेर हाम्रो प्रीतिको साथीहरूसँग पनि सल्लाह गरियो। अब वाडा त बनाउनै पर्छ, तर हामीले वडा कार्यालय बनाउनु भन्दा चाहिँ हाम्रो गाउँ बनाउँ पहिला। गाउँ टोल सबै बनाइसकेपछि अब त्यो वार्ड त अब बनाउनै पर्छ। आगामी बजेटहरूलाई चाहिँ अब त्यसलाई ध्यान दिएर त्यो वार्ड चाहिँ राम्रै बनाउने विचार गरिरहेका छौँ। यदि भवन निर्माण भयो भने कहिलेसम्म सम्पन्न हुन्छ त? सम्पन्न त अब होला एक दिन, तर अब हामीले सुरुवातै गरेका छैनौँ र अब यो जुन आर्थिक वर्षको बजेटबाट चाहिँ गाउँपालिकालाई अनुरोध गरेर हामीले चाहिँ सुरुवात गर्ने भन्ने चाहिँ सल्लाह भएको छ, तर सुरुवात भएको छैन। आगामी दिनमा अवश्य हुन्छ। शैक्षिक शिक्षाको अवस्था कस्तो छ र वडाले प्राविधिक शिक्षालाई कतिको प्राथमिकता दिएको छ? अब वडाले प्राथमिक शिक्षालाई त अब प्राथमिक दिएकै हो पहिल्यैदेखि। प्राविधिक शिक्षा त्यही त अब हामीले ECD क्लासदेखि लगेर एउटा हाम्रो सानो बाल क्लासहरूलाई नै हामी प्राथमिकता दिने हो। र हाम्रो यो कोभिडले गर्दा अलिकता खलबलेको अवस्थामा छ, त्यसलाई पनि अब नियन्त्रण त भएको छैन। अब लगभग सबै विद्यालयहरू अब लगभग 2 महिना अगाडि खुलिसकेको अवस्था छ। त प्राथमिकताले नै अब हामीले प्राथमिकता दिएनौँ भने माथि गएर त ठुलो क्लासमा गएर त राम्रो हुँदैन। त्यो भएर हामीले फेते राम्रो बनाइयो भने त्यसको फलै राम्रो हुन्छ। अब जरै राम्रो छ भने पात राम्रो हुन्छ। त्यो भएर हामीले प्राथमिक शिक्षालाई नै फोकस गर्नुपर्छ र मेरो मान्यता पनि त्यही हो। र सबै विद्यालयहरूले राम्रै गर्नुभएको छ। सबै सरहरूलाई मैले यही अनुरोध गरेका छु र भएको पनि छ। वडा नम्बर 4 मा स्वास्थ्य सेवाको अवस्था कस्तो छ र वडावासीहरूले स्वास्थ्य सेवाको लाभ कसरी लिइरहेका छन्? अब त्यो त उहाँहरूमै भर पर्ने कुरो रह्यो। हामीले गर्नु सक्ने कुरो चाहिँ गरेकै हो। अब जब पहिला प्रीति 1 हुँदा नै अब हाम्रो चाहिँ प्राथमिक स्वास्थ्य चौकी थियो, त्यो अब 5 नम्बरमा पर्छ डाँडाखर्गा। अब त्यसपछि चाहिँ अब लगभग 1.5 वर्ष हामीलाई त्यतै जानु पर्यो। त्यसपछि हामीले स्वास्थ्य इकाइ सञ्चालन भइसकेपछि च्यादलुमा अब जुन बजारहरू छन् र हाम्रो चण्डेश्वरी विद्यालय छ, त्यो स्वास्थ्य इकाइ सुरु गरिसकेपछि अब दैनिकी रूपमा 40-50 जनासम्मले चाहिँ अब सेवा लिनुहुन्थ्यो र अझै पनि लिइराख्नु भएको छ। कोभिडले गर्दा चाहिँ अलिकता त्यसमा चाहिँ अब डरले हो या अब घरमै उपचार गरेर हुन्छ कि त्यसमा चाहिँ आउनु त्यति भएको छैन। र अब स्वास्थ्य इकाइ भइसकेपछि अति नै अब हाम्रो जुन 4 नम्बर वडावासीहरूलाई सुविधा भएको जस्तो लाग्छ। बेरोजगार युवाहरूको लागि स्वरोजगारमूलक योजनाहरू चाहिँ के ल्याउनु भएको छ? अब त्यसमा चाहिँ जुन हाम्रो त पहिलो कुरो त बजेट भक्कै दिनुभन्दा पनि पहिलो कुरो प्राथमिकता भनेको तालिम हुन्छ। अब तालिम पनि हाम्रो कृषितिर भनौँ, भेटनेरीतिर भनौँ, हामीले तालिम पहिल्यैदेखि दिइराखेका छौँ। तालिम पनि धेरैजनाले लिइसक्नु भएको छ। त्यसलाई चाहिँ के भयो भने अब खर्चिँदो कुरोहरूमा चाहिँ हामीले चाहिँ त्यो तालिम चाहिँ दियौँ, तर उहाँहरूलाई चाहिँ बजेटको अभाव भयो। त्यो भएर आगामी दिनको बजेटहरूमा चाहिँ अब बाटोहरू पनि हामीले त लगभग अब टोलटोलमा पुऱ्याएको अवस्था छ। त्यसलाई अब नयाँ ट्र्याक खन्ने कुरो हुँदैन। अब त्यसलाई चाहिँ थोरै त्यसलाई चाहिँ सरसफाइ गरेर अबको आगामी दिनको बजेटमा चाहिँ हामीले कृषितिर नै बढी फोकस गर्ने गरी अब योजनाहरू बनाउँछौँ। वैदेशिक रोजगारबाट फर्केको युवाहरूलाई नेपाल सरकारले उपलब्ध गराएको सहुलियत कर्जाले कृषि क्षेत्रमा आकर्षित गर्ने योजना थियो। तपाईँको वडामा यसको कार्यान्वयन कसरी भएको छ कि छैन? अब त्यसमा चाहिँ हामीले अब त्यो ढाँटेर यो गरे त्यो गरे भन्नु त मिल्दैन। त्यो भएर हामीले वडाबाट चाहिँ त्यो वैदेशिक रोजगारबाट फर्केर आउनेहरूले हामीले केही गर्नु सकेका छैनौँ र दिएको पनि छैनौँ। अबको दिनहरूमा चाहिँ हामी त्यही प्रतिबद्धता गर्छौँ। जति हामीले विभिन्न अब सङ्घ संस्थाहरूसँग मिलेर हामी तालिमहरू पनि चलाइराखेका छौँ। अझै पनि अब विभिन्न तालिमहरू चलिराखेका छन्। त्यो भएर अब बजेटको कुरोमै आउँछ। अब तालिम मात्रै गराएर भएन र फर्केर आएर रोजगार गर्ने चाहने युवाहरूलाई चाहिँ हामीले त्यो प्राथमिकतै दिन्छौँ। कृषिमै हो, अरू त हाम्रो पृथ्वीमा त अब विभिन्न कल कारखाना त ल्याउनु सकेका छैनौँ। अब लिएर पनि फरक पर्दैन। हाम्रो पहिलो प्राथमिकता कुरो भनेको नै हाम्रो केन्द्रीय लाइनको विद्युत थियो।
अब त्यो पनि हाम्रो सबै आइसकेको छ। अब विभिन्न कल कारखाना चलाउँछु भन्ने युवाहरूलाई त्यसमा पनि फोकस हुन्छ। विशेष गरी यो वडा धार्मिक तथा सांस्कृतिक धरोहरको वडा पनि हो। सुनवार समुदायले मनाउँदै आएको चण्डी पनि यसै वडामा पर्छ। चण्डीको लागि के कार्यहरू गर्नुभएको छ र यसपालि चण्डी हुने सम्भावना कतिको छ? अब यो साल चाहिँ गर्ने भन्ने अब कुरो छ। अब त्यहाँ मैले मात्रै गराउँछु भनेर पनि हुँदैन। त्यो भनेको अब प्रीतिको चण्डी भनेको चाहिँ अब धेरै समूहहरू मिलाएर बनाएको चण्डी हो। अब त्यहाँ पुजारी नै त 8 जना पुजारी हुन्छन्। अनि त्यो भएर हाम्रो गत सालै 2 जना पुजारीहरूको मृत्यु भइसकेको छ। त्यसमा चाहिँ अब समुदाय बढो नै हाम्रो चाहिँ फेरि अब प्रीतिमै धेरै थरीको सुनवार भएको कारणले चाहिँ आफ्नो दाजुभाइ बढो चाहिँ त्यो सल्लाह गरेर नयाँ पुजारी खडा गरेर अब यो सालमा चाहिँ जसरी पनि चण्डी गर्नै पर्छ गराउने भन्ने हामीले सल्लाह गरिसकेका छौँ। हाम्रो चण्डी व्यवस्थापनको पनि एउटा त्यहाँ टिम हुनुहुन्छ, उहाँहरूसँग पनि मैले सल्लाह गरिसकेका छु। यसपालि चाहिँ चण्डी जसरी पनि गराउनु पर्छ है भन्ने कुरो गरेका छौँ। त्यो हुन्छ। अध्यक्षज्यू, अन्त्यमा आफ्नो वडावासीहरूलाई केही भन्नु छ? सर्वप्रथम त म हाम्रो उमाकुण्डा 4 वार्ड नम्बर 4 वासीहरूलाई, दिदीबहिनी तथा दाजुभाइहरूले म के भन्न चाहन्छु भने एउटाले गरेर केही पनि हुनेवाला छैन। यहाँहरूले पनि साथ सहयोग दिनु पर्यो। सबैको साथ सहयोग सल्लाह भयो भने अब एकजनाले थुके त्यहीँ सुक, धेरैले थुके नदी भने जस्तै सबैले साथ दिएर साथ गरेर हातेमालो गरेर हामी उमाकुण्डा 4 वार्ड नम्बर 4 लाई चाहिँ अगाडि बढाउनु छ र त्यसलाई हामी विकास गर्नु छ। मैले मात्रै भनेर भएन, यहाँहरूले पनि साथ सहयोग दिनुभयो भने अवश्य एक दिन सफलता हुन्छ। हाम्रो केन्द्र पनि त्यहीँ भएको कारणले अब गाउँपालिका अध्यक्षज्यू उपाध्यक्षज्यूदेखि सबैले साथ दिनुहुन्छ। कर्मचारी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभयो भने अबको दिनहरूमा पक्कै पनि हामी सफलता हुन्छ। उमाकुण्डालाई चाहिँ हामी लगभग स्वर्ग नै बुझे जस्तो पनि बनाउन सकिन्छ। त्यो भएर हाम्रो उमाकुण्डा भौगोलिक विगत भए तापनि हाम्रो त्यहाँ विभिन्न कल कारखाना चल्ने हुने हुन्छ, हाइड्रो पावरहरू टन्ने छन्, अब खुल्दै पनि छन्, भइराखेको छ। त्यो भएर हामी चाहिँ जडीबुटीदेखि लगेर विभिन्न धनी गाउँपालिका बन्नु सफलता बन्छौँ। हस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूले सम्पूर्ण जुन अकबर नेपालको टिम सम्पूर्णलाई मेरो तर्फबाट पनि र उमाकुण्डा वार्ड नम्बर 4 को तर्फबाट नमस्कार भन्न चाहे। धन्यवाद। दर्शकवृन्द, आजको विशेष प्रस्तुति यति नै। अर्को नयाँ विशेष प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। नमस्ते।